घडीबाट बित्नुपर्ने हुन्छ। यो घडीबाट हामी आँखा चिम गरेर पनि हामी सम्झाउन पनि सक्छौँ, सम्झिन सक्छौँ। तर आजको राजनीतिक पार्टीमा भर्खरै मात्रै विपक्षी भएका 25 वर्ष बादमा उहाँहरूलाई खुसी लाग्छ होला कसैको गाडी चलाउँदा, कसैको माथि ढुङ्गामुढा गर्दा। तर हामीलाई त्यो दुःख र वेदनाबाट गुज्रेको कारणले गर्दा हामी सिक्किममा एउटा शान्तिको माहौल चाहन्छौँ र यसैमा विश्वास गरेर हामी एउटा प्रिन्सिपल आइडियोलोजी हाम्रो पार्टी अध्यक्ष श्रीमान जो सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोले सरको जुन लिडरसिप र भिजनमा हामी विश्वास गरेर हामी अघि बढ्दै उहाँहरूले सरकार आउने बित्तिकै पनि एउटा सिक्किममा प्रजातान्त्रिक समाजवादको स्थापना हुनुपर्छ भन्ने उहाँले जुन सोच र हाम्रो कार्यकर्ताहरूमाथि उहाँले राख्नु भएको थियो। यसको फलस्वरूप तपाईँले जिउँदो उदाहरण नै देख्नुहुन्छ। जुन चाहिँ पञ्चायती राज सिस्टम भयो, यो नगरपालिकाको चुनाव भयो, यो म्युनिसिपल कर्पोरेसनको इलेक्सन भयो, यसमा झै झगडा नहोस्, समाजहरू नटुटियोस्, छर छिमेकी शाखा सन्तानहरू नटुटियोस्, एकअर्कामा झगडा नहोस् भन्ने उद्देश्यले नै यसलाई डेमोक्रेटिक म्यानरमा कुनै पार्टीको भित्र नभएर यसलाई इन्डिपेन्डेन्ट म्यानरमा गर्नु भनेको यो एउटा ठुलो सोच हो। नत्र पनि राजनीतिमा राजनीति नै गर्नु हो भने हामीलाई कुनै पनि इलेक्सन पार्टीको ब्यानर मुनि गरायो भने हामीले एकदमै सजिलो पर्छ। तर हामीले सिक्किम समाजमा चाहिँ शान्ति स्थापना हुनुपर्छ र प्रजातान्त्रिक समाजवादको एउटा स्थापना हुनुपर्छ। यो 25 वर्षमा यो तानाशाही सरकार चलेको, यो तानाशाही सरकारलाई नै हामीले विरोध गरेर आएको र आज आएपछि पनि हामीले 25 वर्ष बादमा परिवर्तन आएपछि परिवर्तन कस्तो परिवर्तन? कुटपिटको परिवर्तन होइन, एकअर्कालाई अँगालो हाल्ने। आज तपाईँहरूले हेर्नुहोस्, विगतको 25 वर्षमा तपाईँहरू पनि प्रेसका दाजुभाइ साथीभाइहरू सबै थाहा भएको कुरा हो। एउटा राम्रो कार्य होस् या मरोपरोमा पनि राजनीतिको कति भेदभाव छुवाछुत हुन्थ्यो। त्यसमा विपक्षीको एकपट्टि बसिरहेको रुलिङको सत्तारूढको एकपट्टि बसिरहनु पर्थ्यो। तर अहिले भने एकैजना सबै एकमुष्ट भएर हामीहरू एउटा मरौमा होस् या बिहामा होस् हामी एउटै टेबलमा बसेर खाएर एकअर्काको आदान प्रदान हामी कुरा गर्छौँ, उहाँहरूको गफ सुन्छौँ। उहाँहरूलाई पनि कतिवटा पीडामा पाउनुपर्छ भने हामीले उहाँहरूको आवाजलाई दबाएको छैनौँ। हामीले उहाँहरूलाई पनि तपाईँहरूको के उहाँहरूको इच्छा डिजायरलाई चाहिँ फुलफिल गर्नु नसकेको होला, तर उहाँलाई पाउनुपर्ने जुन छ वान्ट्स छ नेसेसिटी छ उहाँले पाउनुपर्छ भने उहाँले पाएकै छ। कसैले घर पाउनुपर्छ भने पार्टीको कुनै सत्तारूढ पार्टी होस् या विपक्षी पार्टी होस् यो पनि नहेरिकन हामीले पाउनुपर्नेलाई जेन्युनले दिनैपर्छ भनेर यो सोच हाम्रो पार्टी अध्यक्ष श्रीमान PS गोले सरको यो सोचलाई हामीले लिएर हामी यसरी नै चलिरहेका छौँ। चलिरहँदै जाँदाखेरि आज तपाईँले हेर्नुहोस् धेरैवटा नयाँ हाम्रो विपक्षीमा हुनेहरू सत्तारूढ पार्टी पहिला विपक्षीमा एकदमै जल्दो बल्दो नेताहरू पनि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको र हाम्रो सम्माननीय मन्त्री साहबको सोच देखेर उहाँहरू हाम्रो पार्टीमा सामेल हुनुहुँदैछ। हामीले पनि उहाँहरूलाई वेलकम गर्दैछौँ। आजको दिनमा हेर्नुहोस् धेरैवटा नयाँ पुरानो छुट्याएको छैनौँ। हामी एकअर्कालाई सबैलाई नै हामीले अगाडि बढाउनुमा हामी कसैलाई तान्नु छैन। हामी राजनीति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा नारी शक्ति चाहिँ कैँची बोकेर राजनीति गरेको छैन है। हामी सिरो धागो बोकेर सिलाउँदै हिँडेको छौँ। कसैको जड काट्ने काम गरेको छैनौँ। कसैलाई बढ्दैछ भने हामीले पखेटा काट्ने काम गरेको छैनौँ। तर कसै उड्दैछ भने पखेटाको मुनि हावा दिएर उनीहरूलाई आकाशमा अझै उड्नुहोस् भनेर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा शक्ति नारी शक्तिले यो सबै गरिरहेको छ। आजको दिनमा तपाईँहरूले हेर्नुहोस् हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले गरी खाओस् भनेर एउटा पेसा दिएर रोजगार पाओस् भनेर गाडीहरू उहाँले दिनुहुँदैछ। यो सबै कुराहरू आज हेर्नुहोस् सबै हेल्थ सेक्टर्समा हेर्नुहोस्, तपाईँहरूले एजुकेसन सेक्टर्समा हेर्नुहोस्, एजुकेसन सेक्टर्समा तपाईँहरूलाई आज दिनमा हेर्दाखेरि 50 वटा मेडिकल सिट्स फ्रीमा पाइरहेको छ। यसमा यो एउटा ठुलो उपलब्धि होइन। एउटा गरिब नानीको परिवारको एउटा नानी MBBS पाएर डाक्टर हुन्छ भने उहाँको पिँढी नै एडभान्स भएर गएको हुन्छ। तर 25 वर्ष सरकारमा पवन कुमार चामलिङले समाजलाई आर्थिक अवस्थामा क्रिपल गरेर इकोनोमिकली क्रिपलै गरेर उहाँले राज गरिरहेको थियो। तर आज हामी भने सबैलाई प्रजातान्त्रिक समाजवाद स्थापना गर्नको लागि एउटा इकोनोमिकली पोर फ्यामिलिजहरूलाई पनि उठाएर उहाँहरूलाई पनि एउटा के भने मौका दिएर यो मौका दिनु परिवर्तनमा हाम्रो कार्य धेरैजनाले आजको मैले प्रेस कन्फरेन्स पनि हेर्दा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवाहरू
अहिले अथलथालिनै छ अरे एकजुट छैन भनेर, यो तपाईँहरू भ्रम नगर्नुहोस्। हामी सरकारमा नहुँदा पनि हामी आतेको थिएनौँ, हामी सरकारमा बसेर पनि हामी मातेको छैनौँ। युवाहरू हामी आफै शान्तिसँगले शान्तिको दूत बनेर हामी काम गर्न लागि हामी अघि बढेका छौँ है। यसमा तपाईँहरू नसुर्ता गर्नुहोस्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा के भइरहेछ, सिक्किम क्रान्तिकारी मोर्चाको नारी के भइरहेको छ, यो हाम्रो घरेउली हो। यो तपाईँहरूलाई सुर्ता लाग्नु पऱ्यो भने तपाईँहरू आफै सुर्ता गर्नुहोस्, आफ्नो लागि सुर्ता गर्नुहोस्। आफ्नो राजनीतिक पार्टीमा के भइरहेको छ, कमी कमजोरी के भइरहेछ। तपाईँहरूको नेता अध्यक्ष सिलगढी ल्यान्ड गर्ने बित्तिकै ढुङ्गामुढा हुन्छ, गाडी जलिन्छ भनी यो कुरामा चिन्तन मनन तपाईँले गर्नुपर्छ। सिक्किमे जनताले चिन्तन मनन गर्नुपर्छ कि अहिलेसम्म हामी गुन्डाको पार्टी भनेर लेबल गरिरहेको मान्छेले हामीलाई लेबल त उहाँले गरिरहेको हुन्, जहिले पनि लेबल गरिरहेको, तर को रहेछ वास्तवमा गुन्डा भन्ने? गुन्डा कसले गर्दो रहेछ? ढुङ्गामुढा कसले गर्दो रहेछ? गाडी कसले चलाउँदो रहेछ? यो आजको दिनमा तपाईँहरूको अगाडि छर्लङ्गै छ। तपाईँहरू बुझ्नुहोस् सिक्किम क्रान्तिकारी मोर्चा पार्टी के चाहन्छ भनेर। र यसै क्रममा बेसी तपाईँहरूको समय नलिकन म मेरो अब अर्को समय हाम्रो एकमात्र सांसद श्री इन्द्रहाङ सुब्बाज्यू जो चिफ कोअर्डिनेटर स्टुडेन्ट हुनुहुन्छ उहाँलाई दिन चाहन्छु। गुड आफ्टरनुन। सर्वप्रथम त आज यहाँ जति पनि उपस्थित पत्रकार साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, प्राय सबै नै आज युवा अवस्थाका नै हुनुहुँदो रहेछ। खुसी लाग्यो र तपाईँहरू सबैलाई सर्वप्रथम युवा दिवसको बहुत बहुत शुभकामना। र लाइभ प्रसारण हेर्दै गरेका र बादमा जतिजनाले पनि यो प्रेस कन्फरेन्स हेर्नुहुन्छ, मेरा युवा साथीहरूप्रति म आज नेसनल युथ डे राष्ट्रिय युवा दिवसको म बहुत बहुत शुभकामना दिन चाहन्छु। एसकेएम पार्टीको तर्फबाट र हाम्रो माननीय पार्टी प्रेसिडेन्ट श्रीमान प्रेमसिंह तामाङज्यूको तर्फबाट सबै युवाहरूलाई, सिक्किमे युवाहरू जतिजना पनि प्रोग्रेसिभ युवाहरू हुनुहुन्छ, प्रगतिशील युवाहरू हुनुहुन्छ, हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई युवा दिवसको शुभकामना दिन चाहन्छु। आज हामी प्रेस कन्फरेन्स बस्दाखेरि सायद हाम्रो प्रेसको साथीहरूलाई पनि लाग्यो होला कि यो जुवाडी चलिरहेको छ र त्यही जुवाडीको निम्ति बोलायो जस्तो तपाईँहरूलाई लाग्छ होला। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ आज हामीले युवाहरूको निम्ति यो सरकारले के कति काम गरेको छ र युवाहरूलाई आज एसकेएम पार्टीले सरकार बनाएपछि सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा र विभिन्न ठाउँहरूमा आज युवाहरूको निम्ति र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको निम्ति युवामा नै उहाँहरूलाई इन्क्लुड गरिनुपर्छ, किनकि भोलिको दिनको युवाहरू भनेको आज विद्यार्थीहरू हुन्, जो जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति के कति काम हो त। एसकेएम पार्टीले सरकार बनाए बापत युवामुखी काम के गर्यो, युवाहरूको निम्ति सोचेर कति काम गर्यो भन्ने कुराहरू पनि तपाईँहरूलाई अलिकति हामी बताउन चाहन्छौँ। किनभने विपक्षी पार्टीमा जतिजना पनि हुनुहुन्छ र खास गरी एसडिएफ पार्टीका आज जतिजना पनि प्रवक्ताहरू बोल्नु हुँदैछ, उहाँहरूले वान साइड अफ द कोइनलाई अघि राख्ने कोसिस गर्छ र त्यो कोइन पनि जुन कोइन उहाँहरूले तपाईँलाई एक साइडमा देखाउँदैछ त्यो पनि उहाँहरूले आफै बनाएको कोइन हो, यथार्थ त्यो होइन। कुनै पनि इस्युको, कुनै पनि एजेन्डाको दुई साइड हुन्छ, यो हामी मान्छौँ, तर त्यो दुई साइड पनि सत्य कुराको एउटा साइड र अर्को साइड देखाउनु सक्नुपर्छ। तर उहाँहरूले चाहिँ आफै बनाएको कोइनको एकपट्टिको बिग्रेको पाटो चाहिँ देखाएर सिक्किमको सबै जनतालाई नै दिग्भ्रमित गर्ने कोसिस गर्दैछ। त्यसले गर्दा एक दुईवटा सत्य कुरा हामी राख्न चाहन्छौँ। सर्वप्रथम त एसकेएम सरकार आएपछि आउन साथैको एक दुईवटा घटनाहरू म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। सुरु हुन साथै विभिन्न कलेजहरूमा प्रोटेस्टहरू सुरु भयो। हामी आएको 2-3 महिनाभित्रमा धेरैवटा प्रोटेस्टहरू भयो र त्यो प्रोटेस्टहरूलाई हामीले जहिले पनि प्रजातान्त्रिक ढङ्गमा, डेमोक्रेटिक म्यानरमा, डेमोक्रेटिक प्रिन्सिपल्सलाई अघि राखेर हामीले त्यसको समाधान निकालेका छौँ। एउटा इक्जाम्पल तपाईँहरूलाई दिन चाहन्छौँ। हामी सिक्किम स्टेट युनिभर्सिटीमा प्रोटेस्ट सुरु भयो, त्यसमा म स्वयं एउटा विद्यार्थी प्रकोष्ठको चिफ कोअर्डिनेटर भएको नातामा म आफै गएर विद्यार्थीहरूसँग मैले भेटेँ र उहाँहरूलाई हामीले मन्त्री साहबसँग भेटाएर हामीले त्यो कुरालाई एकदम डेमोक्रेटिक म्यानरमा हामीले त्यो रिजल्भ गऱ्यौँ। र रिजल्भ मात्र होइन, त्यति बेला हामीले जुन वचन दिएका थियौँ कि तपाईँहरूको पर्मनेन्ट क्याम्पसको निम्ति हाम्रो सरकारले काम झट्टै सुरु गर्नेछ भनेर हामीले जुन वचन दिएका थियौँ, आज सरकारले सिक्किम स्टेट युनिभर्सिटीलाई त्यो नाम आज साटेर कञ्चनजङ्घा स्टेट युनिभर्सिटी बनाए बापत त्यो युनिभर्सिटीलाई इस्टाब्लिस गर्नको निम्ति आज तिमीमा लगभग 17 एकड जमिन
एक्विजिसन गर्ने पनि काम सुरु भइसकेको छ र भइ पनि सक्दैछ र यो चाहिँ युवामुखी काम हो। यो चाहिँ हाम्रो युवाहरूको निम्ति एसकेएम गभर्मेन्टले गर्दै गरेको कामको एउटा नमुना हो। अर्को इन्सिडेन्ट तपाईँहरूलाई बताउँछु। गेजिङ कलेजमा प्रोटेस्ट सुरु भयो, त्यो हाम्रो सरकार आउनुसाथ सुरु भयो। त त्यो प्रोटेस्ट हाम्रो सरकार आउनुसाथ सुरु भयो भन्नुको अर्थ यो हो कि हामीले गरेको भुलले गर्दा त्यो प्रोटेस्ट सुरु भएको होइन। पूर्व सरकार जो थियो, एसडिएफको जुन सरकार चलेको थियो, एसडिएफ सरकारले गर्न नसकेको काम र उहाँहरूले स्टुडेन्टहरूलाई दिन नसकेको वचन पुरा गर्न नसकेको कारणले गर्दा सरकार हामीले हातमा लिइसकेपछि, नयाँ सरकार बनिसकेपछि त्यहाँ प्रोटेस्ट सुरु भयो। सायद सिक्किमको इतिहासमा पहिलोपल्ट होला, यो तपाईँहरूलाई पनि थाहा छ। त्यो दिन तपाईँहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर, तपाईँहरूले पनि कभर गर्नुभएको छ, तपाईँहरूको पेपरमा पनि त्यो कुराहरू लेखिएको छ कि सम्माननीय मुख्यमन्त्री महोदय आफैले नै ती नानीहरूलाई सम्मान भावना बोलाएर उहाँले भेट्नुभयो र भेटे बापत उहाँहरूले जुन उहाँले डिमान्ड राख्नुभयो त्यो डिमान्डको उहाँले वचन पनि दिनुभयो र आज त्यो वचन दिए अनुसार काम पनि हुँदैछ। कोभिड प्रोटोकल फलो गर्नुको कारणले गर्दा फर्स्ट र सेकेन्ड वेभले गर्दाखेरि काममा अलिकति ढिलाइ भएको हुनसक्छ, तर काम हुँदैछ। त्यहाँको एडमिनिस्ट्रेटिभ ब्लक बनिँदैछ, अडिटोरियम बनिँदैछ, लाइब्रेरी अपग्रेड भएको छ। त्यति मात्र नभएर पिजीको पनि पोस्ट ग्रेजुएसनको निम्ति पनि क्लासेसहरू त्यहाँ चल्न सुरु भएको छ। र यो चाहिँ एसकेएम सरकारले 2 वर्षभित्रमा, जबकि कोभिडले गर्दा हामीले 1.5-2 वर्षभन्दा धेरै त हामी काम गर्नै पाएनौँ, तर पनि रेस्ट गरेन। एसकेएम पार्टीले बनाएको सरकार जुन सिक्किमे जनसमुदायले जुन विश्वास दिएको छ त्यो विश्वास अनुरूप आज काम भइरहेको छ, काम हामी गरिरहेका छौँ। र अर्को इम्पोर्टेन्ट कुरा, एनआइटी भन्ने एउटा नेसनल इन्स्टिट्युसन हो र यदि कुनै पनि राज्यलाई डेभलप गर्नु छ भने नेसनल इन्स्टिट्युसन्सहरू या त फेरि स्टेट इन्स्टिट्युसन्स कुनै पनि होस्, एउटा ठुल्ठुलो इन्स्टिट्युसनको यहाँनिर इस्टाब्लिस हुनु एकदमै इम्पोर्टेन्ट हुन्छ। किनकि कुनै पनि आइडिया यदि इन्क्युबेट हुन्छ भने कसै एकैजनाको मात्रै ब्रेनमा एउटा किचनमा बसेर मात्रै बन्नेको आइडियाले एउटा राज्य, एउटा देश निर्माण हुन्छ भनेर भन्न सकिँदैन। एउटा इन्स्टिट्युसनले चाहिँ एउटा राज्यलाई अघि बढाउनु, देशलाई अघि बढाउनको निम्ति एउटा आइडिया इन्क्युबेट गर्छ र आइडियालाई फ्लोरिस गर्ने एउटा इन्भाइरोमेन्ट दिन्छ। र यही इन्स्टिट्युसन्सहरूमध्ये एउटा नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी सिक्किम हो, जुन चाहिँ राबुङलामा एकदम टेम्पोरेरी जग्गामा चल्दै थियो र आज त्यसको निम्ति पनि 100 एकड लगभग जमिन खामदुङमा सिक्किम सरकारले एक्विजिसन गर्ने काम गरिसकेको छ। र यो चाहिँ युवाहरूको निम्ति भएको काम हो। र जति पनि जेनेरेसन युवा आउँछ अब यहाँदेखि उता, भोलिको दिनमा आज हामी युवा छौँ, 1-2 दशक बादमा हामी बुढो हुन्छौँ, त्यसको बादमा मन युवा नै रहे पनि अब जिउ त बुढो नै हुने हो, यो त नेचर हो। अब यहाँबाट त हामी भाग्न सक्दैनौँ, तपाईँ हामी सबै सँगै एउटै जेनेरेसनको हुन्छौँ भोलिको दिन। तर हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरी, हाम्रो नाति पनाति आउँदा पनि एनआइटी इन्स्टिट्युसन चाहिँ हामीले इस्टाब्लिस गरेको छ भनेदेखि चाहिँ बस्छ। र यो चाहिँ युवामुखी काम भन्छ। स्पिचमा पहिला पूर्व मुख्यमन्त्री र उहाँका साथीभाइहरूले धेरै युवामुखी काम, प्रगतिशील काम, कुनै के काम भन्नुहुन्थ्यो र उहाँहरूको चाहिँ प्रगतिशील विचार हुनु थियो भनेदेखि, यदि उहाँको युवामुखी विचार हुनु थियो भनेदेखि चाहिँ एनआइटीको त्यो 100 एकड जमिन चाहिँ हाम्रो सरकार आएर एक्विजिसन गर्नुपर्ने नौबत आउने थिएन, उहाँहरूले गर्नु सक्नुहुन्थ्यो। तर हामीले आएर हाम्रो सरकारले गर्ने मौका पायो, हामीले गऱ्यौँ, हामी खुसी छौँ। हामी सम्माननीय मुख्यमन्त्री महोदयको यो प्रोग्रेसिभ विचारलाई, उहाँको प्रगतिशील विचारलाई नै हामीले देखेर नै हामीले उहाँलाई सघाएको हो र जनताले पनि यही सबै देखेर बुझेर नै उहाँलाई आज सरकारमा पुर्याएको छ र उहाँको यही विचारले गर्दा नै यो सरकार अझै धेरै लामो जानेछ। अरू जति नै हल्ला गरे पनि, जे गरे पनि, सानो तुच्छ कुरामा तपाईँहरूलाई अब प्रेस कन्फरेन्समा बोलाएर कोही बेला दिक्क लाउँछ। आज म धेरै समय नलिने, अघि नै तपाईँको काम धेरै दुखेर आएको होला, अब हाम्रो पनि दुख्छ, हामीले पनि सुन्यौँ। तर सत्य कुरा अब उदाङ्गो गर्नु पर्दाखेरि चाहिँ यो कुराहरू पनि जनता समक्ष तपाईँहरूको मार्फत यो जान्छ भनेर हामीलाई विश्वास छ। डेमोक्रेसीमा तपाईँहरू छैन भनेदेखि डेमोक्रेसी क्लिन हुन सक्दैन। तपाईँहरू छ र नै डेमोक्रेसी क्लिन छ। आज तपाईँहरू सुरक्षित हुनुहुन्छ। एसडिएफको पालामा के भएको थियो यो सबै त अब यहाँ भनिरहँदा लामो जान्छ। तपाईँहरूलाई थाहा छ कसको अफिस फुट्यो, कसको तालु पड्क्यो, कसको के भयो, कतिजना हस्पिटलाइज भयो, कतिजनाले सिक्किमै छोडेर बाहिर बस्नु पर्यो। यो सबै कुरा त मैले तपाईँहरूलाई सायदै बताउनु पर्दैन होला, तर पनि समय आएर हामीले बताउनु पर्यो भने त्यो पनि हामी एकसाइड तपाईँहरूको अघि ल्याउँछौँ। र अर्को इम्पोर्टेन्ट कुरा, सिक्किम सेन्ट्रल युनिभर्सिटी
जहाँनिर म आफै पनि त्यहाँको प्रडक्ट हो, मैले पनि पढेको हो, त्यसको क्याम्पस कहिले पनि बन्न सकेन। यो तपाईँहरूले देख्नु भएको छ, कहिले बन्न पनि सकेन। र भएकै कुरा हो, त्यो युनिभर्सिटीमा हामी पढ्दाखेरि लङ्गेस्ट युनिभर्सिटीमा पढ्दैछ भन्थ्यो हामीलाई। अन्त हामी चाहिँ भन्थ्यौँ हामी चाहिँ यो हाम्रो युनिभर्सिटी चाहिँ हाइवेमा छैन, हाइवे चाहिँ हाम्रो युनिभर्सिटीबाट जान्छ भनेर हामी उल्टा त्यसरी जवाब दिने गर्थ्यौँ। तर आज तपाईँहरूलाई थाहा छ, फर्स्ट फेजको काम लगभग कम्प्लिट भइसकेको छ। सम्माननीय मुख्यमन्त्री महोदय आफै गएर यसको जायजा लिनुभएको छ। र सेकेन्ड फेजको कुरा, सेकेन्ड फेजको निम्ति टेन्डर भइसकेको छ र अब सेकेन्ड फेजको पनि काम सुचारू रूपमा सुरु हुन्छ। र यो चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि जब हाम्रो सरकार बनियो, हाम्रो सरकार बनिँदाखेरि सेकेन्ड फेजको तल पैसा स्याङ्सन भएकै थिएन। र सम्माननीय मुख्यमन्त्री महोदय र हाम्रो कुङ्गा निमा सर मन्त्री महोदय जो एजुकेसनको हुनुहुन्छ, उहाँ म आफै पनि एसिएस साहब, आज पनि एसिएस साहबलाई तपाईँले गएर सोद्धा हुन्छ, उहाँको अफिस लगभग यहीँ माथि छ, तपाईँ जहिले पनि उहाँलाई भेट्नु सक्नुहुन्छ। हामी गएर मन्त्री साहबलाई भेट्यौँ र त्यसको बादमा भित्र कति काम भयो त्यो त अब यहाँ भनि बस्दिनँ। जोइन्ट सेक्रेटरीकोमा कतिपल्ट पुग्यो, कोकसकोमा कतिपल्ट पुग्यो, त्यसको बादमा लगभग 1000 करोड रुपियाँ चाहिँ ग्रान्टको रूपमा सिक्किम सेन्ट्रल युनिभर्सिटीलाई चाहिँ अनुदानको रूपमा त्यहाँबाट स्याङ्सन गरियो। त्यही पैसाभित्रबाट अब सेकेन्ड फेजको बनिँदैछ। हाम्रो पहिलाको जस्तै सोचाइ हुनु हो भनेदेखि, पहिलाकै सरकारले जुन प्रकारले सोच्थ्यो त्यही प्रकारले हामीले सोच्नु हो भनेदेखि त्यो सेन्ट्रल युनिभर्सिटीको निम्ति आएको पैसामा त हामीले टेन्डर फ्लोट गर्नु पाउँदैन, हामीले हाम्रो कन्ट्र्याक्टरलाई दिनु पाउँदैन, हामीले कसैलाई चेप्नु पाउँदैन। पहिला पनि त्यही सोचेर नै झगडा भएको हो नि त। पहिलाको पालि ल्यान्ड एक्विजिसनको निम्ति 15 करोड सेन्टरबाट पैसा दिँदाखेरि पनि जानी रोकेर राखेर त्यो बनिनु नदिएको हो नि त। भनेपछि आज सिक्किमको सरकार जुन एसकेएम पार्टीको नेतृत्वमा बनिएको छ, यो सरकारले युवामुखी सोच्दो रहेछ कि पहिलाको सरकारले युवामुखी सोच्दो रहेछ भनेर आज युवा दिवसको दिन चाहिँ हाम्रो युवा साथीभाइहरूले सोच्नु पर्यो। यदि हामीले त्यही सोच्नु थियो भनेदेखि हामी हाम्रो गभर्मेन्टको ग्रान्टको निम्ति कुद्थ्यौँ नि। हामी सेन्ट्रल युनिभर्सिटीको ग्रान्टको निम्ति हामी किन कुद्नु? तर हामीलाई थाहा छ सिक्किम सेन्ट्रल युनिभर्सिटी भनेको चाहिँ सिक्किमको प्रपर्टी हो र यो चाहिँ सिक्किममा बन्नेपछि सिक्किमको युवा जति जेनेरेसन युवा आउँछ उहाँहरूलाई फाइदा हुन्छ भनेर हामीलाई थाहा भयो। त्यसले गर्दा हामीले यसको निम्ति उहाँलाई सहयोग पुर्यायौँ। भिसी साहबसँग हामीले कोअर्डिनेसनमा काम गरेर आज यो सबै हुँदैछ र यी सबै कामहरू युवामुखी काम भएको छ। हामीले विद्यार्थीहरूको निम्ति आज विद्यार्थी प्रकोष्ठको हामी बसेका छौँ। विद्यार्थीहरूको निम्ति बन्नेको कामको विषयमा तपाईँहरूलाई जायजा हामीले राख्नुपर्छ। तपाईँहरूको मार्फत हामी सिक्किमे जनसमुदायप्रति यो बताउन चाहन्छौँ, आजको सरकारले सिक्किमे युवाको निम्ति र विद्यार्थीको निम्ति बहुत सोचेको छ। त्यसकै एउटा इक्जाम्पल हो कि मणिपालमा आज 50 वटा फ्री मेडिकल सिट यो पालिदेखि सुरु भयो। अब यो घरिघरि भन्छ होला, हामी त घरिघरि भन्ने, किनकि हामीले युवाको निम्ति गरेको काम हो, त्यसले गर्दा हाम्रो सरकारले भन्नुपर्छ। र तपाईँहरूको मार्फतबाट हामी युवाहरूलाई यो बताउन चाहन्छौँ, यो 50 वटा सिट चाहिँ हाम्रो सिक्किमको गरिबभन्दा गरिब तर पढ्ने नानी, नपढ्ने नानी होइन, त्यहाँ चेपचाप गरेर लाउने कुरा आउँदैन। त्यहाँ निटको ऱ्याङ्किङको हिसाबमा त्यहाँको एडमिसन हुन्छ र निटमा जसले पनि राम्रो स्कोर गर्नु सक्छ र त्यो लिस्टभित्र आउन सक्छ, एनलिस्ट हुनसक्छ, उहाँहरूले यो 50 वटा सिट फ्री सिट उहाँहरूले एभेल गर्नु सक्नुहुन्छ। र 5 वटा सिट बाहिर अरू मेडिकल कलेजेसमा छ, त्यो त छँदैछ। र यो कामहरू चाहिँ युवाको निम्ति नै गरिएको हो। यदि हामीले भोटको विषयमा मात्रै सोच्नु थियो भने, यदि एसकेएम पार्टीले चाहिँ 24मा सरकार मात्रै बनाउने सोच्नु थियो भनेदेखि त अहिले जसरी विपक्षी पार्टीले प्रोपागान्डा गरेर हिँड्दैछ त्यही प्रकारको एसकेएमले पनि गर्ने थियो होला। तर हाम्रो एसकेएम पार्टीले पनि र हाम्रो पार्टी प्रेसिडेन्टले पनि त्यही लाइनमा मात्रै सोचेर लानु हो लग्यो भनेदेखि हाम्रो सिक्किम कहाँ पुग्छ त? हाम्रो सिक्किमको दुर्दशा के हुन्छ? यो विषयमा हामीले गहन चर्चा गरेर हामीले यो कुरालाई हामी अघि बढाएर लाँदैछौँ र विभिन्न ठाउँहरूमा आज युवा साथीहरूलाई सहयोग पुर्याउने हामी काम गर्दैछौँ। हाम्रो एसकेएम पार्टीको सरकारले आज जति पनि काम गर्दैछ सबै सिक्किमे जनसमुदायलाई नै फाइदा हुने काम गर्दैछ, यो हामी बताउन चाहन्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा, विभिन्न ठाउँहरूमा स्कुलको अवस्था एकदमै जीर्ण अवस्थामा थियो। विभिन्न स्कुलहरू बिल्डिङ चुने, उहाँहरूको समयमा बन्नेको बिल्डिङ, त्यो बिल्डिङ चुने, सिपेज हुने, नानीहरू बस्न नसक्ने, यहाँनिर लगभग 6 देखि 8 महिनासम्म हाम्रो मनसुन हुन्छ, त्यो मनसुनको टाइममा बस्न नसक्ने यो अवस्था देखेर आज सिक्किम सरकारले
105 वटा त नयाँ स्कुल बिल्डिङ मात्र एकै तालमा स्याङ्सन गरेको छ। यसको निर्माण सुरु हुन्छ र यो चाहिँ सबै हाम्रो युवा, भोलिको दिनको युवाहरू चाहिँ राम्रो भएर आओस् भनेर यो सबै गरेको। अरू अब युवाहरूको निम्ति गरेको काम नै भन्नुपर्छ भनेदेखि आज अन्टरप्रेन्योरसिपलाई र आत्मनिर्भर बन्ने जति पनि साधनहरू छन्, यो साधनहरूलाई एन्करेज यदि गर्दैछ भने हाम्रो सरकारले गर्दैछ। यो कामहरू कहिले पनि अघि भएको थिएन। सिड सेल यहाँ इस्टाब्लिस गरिएर त्यहाँनिर विभिन्न ती एन्टरप्रेन्योर्सहरूलाई हामीले सिड सेलमा ल्याउँदाखेरि उहाँहरूलाई इन्क्लुड गर्दा हामीले उहाँहरूले गरेको काम र उहाँहरूको क्षमता मात्रै हेऱ्यौँ। उहाँ कसको छोरी, उहाँ कसको छोरा, उहाँहरू हिजोको दिनमा कहाँ थियो, के थियो, हामीले पल्टाएनौँ। हाम्रो सरकारले यदि पल्टायो भने उहाँले के काम गर्नुभएको छ, अन्टरप्रेन्योरसिपमा उहाँहरूको कतिको क्षमता छ र उहाँले के चेन्जेस ल्याउन सक्नुहुन्छ, त्यसलाई मात्रै हेरेर आज सिड सेलमा उहाँहरूलाई ल्याएर सिक्किमलाई अघि बढाउने काम भइरहेको छ। र सबै यो काम हुँदै पनि आज सिक्किम सरकारले यो सबै काम गर्दै पनि विरोधी पार्टीहरूले उहाँहरूले विभिन्न प्रकारको आक्षेपहरू लाउँदैछ। यहाँनिर भाइलेन्स बेसी भयो भन्दैछ, यहाँनिर कुनै के झगडा बेसी भयो अरे भन्दैछ। तर एउटा कुरा चाहिँ अब तपाईँहरूले त सबै ठाउँबाट तपाईँहरूले हेर्दै आउनु भएको छ, तपाईँहरूले नै कभर गर्दै आउनु भएको छ। त यो भाइलेन्स चाहिँ कसको एन्ट्री सिक्किममा भएपछि यो भाइलेन्स सुरु भयो? 2-3 दिन अगाडिसम्म एउटा जनप्रतिनिधि, एउटा जनताले कन्स्टिट्युएन्सीबाट छानेको मान्छे हरायो, कहाँ गयो, त्यतिन्जेल सिक्किम शान्त थियो, कुनै झगडा थिएन। एसकेएम पार्टीको युवाहरूले कसैलाई पनि कहीँ पनि कुनै प्रकारले भाइलेन्ट रूपमा उहाँहरूलाई एट्याक पनि गरेको होइन, आजसम्म पनि गरेको छैन। यो सबै आक्षेप र यो सबै भाइलेन्स चाहिँ कति बेला सुरु भयो भन्दाखेरि चाहिँ जब पूर्व मुख्यमन्त्री सिक्किम बस्यो त्यहाँदेखि यो भाइलेन्स सुरु भयो। र यो भाइलेन्स कसले गर्यो त? अब यो कुरामा अलिकति उहाँले राख्दैछ, एसकेएमले गरायो, एसकेएमले त्यो गर्यो, यो गर्यो, त्यो गर्यो भन्दैछ। एसकेएमले क्वेसन सोधेको होइन। एउटा कुरा चाहिँ सिक्किमे जनसमुदाय एकदमै अब चाहिँ पहिला 93 को जस्तो जनता छैन। 93 मा जस्तो एउटा इन्फर्मेसन पठाएपछि जसले एउटा पर्चा पढ्यो त्यही पर्चामा जे लेख्यो त्यही चाहिँ उहाँहरूले पत्याएर बस्थ्यो। त्यति बेला इन्फर्मेसनको साधनै थिएन, फेसबुक थिएन, रेडियो सुन्नु पर्थ्यो अरे। अब लगभग हामी यहाँ जतिजना पनि छौँ सायदै हामीले त सिक्किम सङ्ग्राम परिषदको सरकार त प्राय हामीले देखेनौँ, हामीलाई पनि थाहा छैन कतिजनालाई। तर हामीले इतिहास पढेको, हामीले सुनेका छौँ र इतिहास त झुटो त हुँदैन, होइन र? उहाँहरूले नै कुरा गर्छ घरिघरि ऐतिहासिक भनेपछि इतिहास त झुटो हुँदैन होला। र त्यो कुराहरू हामीले फर्केर हेर्दाखेरि उहाँहरूको जुन प्रकारले 93 मा सिक्किम सङ्ग्राम परिषदको एगेन्स्टमा उहाँहरूले थाल्नुभयो त्यति बेला पनि उहाँको बेहोरा चाहिँ त्यस्तै थियो। कस्तो बेहोरा भनेर सोच्नु हुँदैछ होला। उहाँ चाहिँ जहिले भिक्टिम कार्ड खेल्ने मान्छे हो। भिक्टिम कार्ड, मलाई यसो गर्यो, मलाई उसो गर्यो, रुन्चे भएर यो गर्यो त्यो गर्यो, रुनु खोज्ने, मेरो त सुरक्षै छैन, मलाई त मार्छ पो क्या हो भन्ने घरिघरि यो खालको भिक्टिम कार्ड खेलेर नै उहाँले तपाईँहरूले सुन्नु भएको होला 93 मा भूमिगत भयो अरे, स्कुटरमा भाग्यो अरे। भाग्नु त पहिलादेखि भाग्थेछ अहिले जस्तै। अन्त त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि आज पनि उहाँले त्यो भिक्टिम कार्डलाई अगाडि ल्याएर सिम्प्याथी जित्ने कोसिस गर्नुहुँदैछ। कसले एट्याक गर्यो अरे भन्छ, उहाँहरूको एफआइआर एक्सेप्ट भएन अरे भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। आज पुलिस प्रशासन छ र पुलिस प्रशासनले एसकेएम पार्टीको सरकार आए बापत उहाँहरूले यतिको इन्डिपेन्डेन्ट काम एसडिएफको टाइममा कहिले पनि गर्नु पाउनु भएको थिएन। आज उहाँहरूलाई लाग्छ कि एफआइआर गर्नुपर्छ भने उहाँले एफआइआर गर्नु सक्छ र एफआइआर दर्ता पनि हुन्छ। तर इन्भेस्टिगेसन भन्ने कुरा एउटा मेकानिजम हुन्छ, एउटा मेसिनरी हुन्छ। त्यो आफ्नै हिसाबले त्यो इन्भेस्टिगेसन चलेर जान्छ। त्यो इन्भेस्टिगेसनमा जो पनि पक्राउ पर्छ उहाँहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने त हाम्रो पनि भनाइ छ, हामीले त त्यही भनिरहेको छौँ। जो पनि बदमास गर्छ उनीहरूलाई छोड्नु हुँदैन, हाम्रो पार्टीले त त्यही भन्दैछ। तर आफै बदमास गर्ने, आफै बोक्सी आफै धामी हुने त भएन। त्यो कारणले गर्दा कतिवटा कुराहरू चाहिँ आज तपाईँहरूको समक्ष यो राख्नुको हाम्रो मेन भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि आज यदि अशान्ति यहाँनिर हुँदैछ भनेदेखि यो चाहिँ हामीले
क्रिएट गरेको हाम्रो सरकारमा उहाँहरूले आक्षेप लाउँदैछ। उहाँहरूले हामीलाई भन्दैछ कि एसकेएम पार्टीले हामीलाई गर्यो। अब उहाँले यो भिक्टिम कार्ड खेलेर चाहिँ सिम्प्याथी जित्नु बाहेक अरू त केही रहेन नि त। अब भएकै कुरा हो, उहाँहरूको भाषा नै हेभीवेट भन्थे नि पहिला, हेभीवेट नेता। उहाँहरूको हेभीवेट नेता र एसडिएफ पार्टीलाई अहिलेसम्म थामेर राख्ने एसडिएफ पार्टीको सबै नेताहरू आज एसकेएमको काम गराइ मन परेर, सम्माननीय मुख्यमन्त्री महोदयको समावेशी राजनीतिलाई मन पराएर, इन्क्लुसिभ पोलिटिक्सलाई मन पराएर उहाँहरू आज एसकेएममा जोइन गर्नु हुँदैछ। कसैलाई पनि यहाँ धम्काएर जोइन गराइएको छैन, कसैलाई पनि डर देखाएर यहाँ जोइन गराइएको छैन। र जतिजना पनि आउँदैछ हामीले उहाँहरूलाई जहिले पनि हामीले उहाँहरूलाई अँगालेका छौँ, किनकि उहाँहरूको एक्सपिरियन्स, उहाँहरूले जानेको कुरा सिक्किमलाई काम लाग्छ। त्यसले गर्दा आज हामी सरकारमा छौँ। उहाँहरूको आइडिया पनि हामीले सरकार पक्ष बस्नेले यो जानेर बुझेर पनि उहाँहरूलाई पनि हामीले समावेश गर्नुपर्छ, उहाँहरूलाई पनि इन्क्लुड गरेर टिममा राख्नुपर्छ भन्ने एउटा भावनाले उहाँहरूलाई आज हामीले इन्क्लुड गरेका छौँ। र कोही नरहेपछि अब उहाँको पक्षमा ठुल्ठुला एक्सपिरियन्स नेताहरू, हेभीवेट नेताहरू कोही पनि उहाँको पक्षमा नरहेपछि अब उहाँको यो अन्तिम कार्ड हो, भिक्टिम कार्ड खेल्नु थाल्नु भएको छ। र जहाँ गए पनि उहाँलाई एट्याक भयो भन्छ कुनै कि बाबा 25 वर्ष सरकार चलाएपछि एकाउन्टेबिलिटी त हुन्छ। अन्त उहाँले एकाउन्टेबिलिटी दिनु नसकेर सुरुमा नै सरकार जानुसाथ उहाँ आफै हराएर गएपछि अचानक गाउँमा निस्किआउँदा क्वेसन त सोध्छ नि त हो बाबा। जनताले सोध्नु पायो, हामीलाई पनि सोध्छ, हामी पनि आन्सर दिन्छौँ। तर त्यसलाई चाहिँ हामीलाई एट्याक गर्यो हामी भन्दैनौँ। हाम्रो पनि एकाउन्टेबिलिटी छ, क्वेसन सोध्नु पाउँछ, हामी पनि आन्सर दिन्छौँ। त्यसरी उहाँले 25 वर्ष सत्ता हाकेर बसेको हो। त्यो त उहाँ चिफ मिनिस्टरको रूपमा मात्रै, त्योभन्दा अगाडि उहाँ मन्त्री पनि बसेको हो, एमएलए पनि हो, होइन, उहाँ चेयरम्यान पनि बसेको हो। यति लामो राजनीतिमा भएपछि केही न केही एकाउन्टेबिलिटी त हुन्छ। त्यो एकाउन्टेबिलिटी भएपछि उहाँहरूले पनि त जनताले क्वेसन सोध्यो भने भन्नु त पर्यो। तर जनताले क्वेसन सोधेको चाहिँ गाडीभित्र लुकेर मलाई एट्याक गरे एसकेएमले चाहिँ भन्नु भएन। र यो सबै कुराहरूमा आज तपाईँहरूलाई हामीले यो कारणले बतायौँ किनकि खालि एक साइडको मात्रै कोइन, उहाँहरूले आफै बनाएको कोइन हो, त्यो उहाँहरूले आफै बनाएको कथा हो। त्यो कथा मात्रै जनता समक्ष नजाओस् भनेर हामीले यो सत्य कुरा आज राख्ने कोसिस गऱ्यौँ। र उहाँहरू सबैजना जतिजनाले पनि आज बताउनु हुँदैछ कि एसकेएम चाहिँ डिक्टेटर पाराले चल्दैछ भनेर जुन भन्नु हुँदैछ, आज जनताले बुझेको छ प्रजातन्त्र भन्ने के हुन्छ भनेर। आज सबै बोल्न पाउँछ, आज सबैले बोलिरहेको छ, सबैले प्रश्न गर्नु पाउँछ, प्रश्न गरि पनि रहेको छ। र हामीले पनि त्यो प्रश्नको सकेसम्म उत्तर दिने कोसिस गरिरहेका छौँ। र काहीँ पनि हाम्रो सरकारले भुल गरेको छ भने त्यसलाई हामीले सुधार्ने पनि कोसिस गरिरहेका छौँ। र यो चाहिँ प्रजातन्त्र हो। र यही प्रजातान्त्रिक ढङ्गलाई हामीले अघि बढाउनुको निम्ति आज हामी सबैजना लागि परेर जनताको सेवा गरिरहेका छौँ। हाम्रो सेवा गर्ने क्रम यहाँ रोकिँदैन, हामी सबैलाई अगाडि सँगसँगै नै लिएर जान्छौँ। र जतिजना पनि आज एसकेएम पार्टीमा जोडिनु हुँदैछ उहाँहरूलाई पनि हामीले एसकेएम पार्टीकै जस्तो गरेर अघि लगेर जाँदैछौँ। र यो भिक्टिम कार्ड जसले पनि खेल्नु हुँदैछ उहाँले चाहिँ एउटा कुरा चाहिँ बुझ्नुपर्छ, जनताले चाहिँ विश्वास गरेर माया गरेर चाहिँ एसकेएम पार्टीलाई सत्तामा पुर्याएको छ। कसैले पनि डरले भोट लगाएको छैन, कसैलाई पनि हामीले डर देखाएर धम्काएर भोट हत्याएको छैन। आज एसकेएम पार्टी यदि सरकारमा छ भने यो जनताको मतले छ र जनताको खुसीले भोट दिएको कारणले गर्दा आज एसकेएम पार्टी सरकारमा छ। र यो सरकार लामो जान्छ। उहाँले भन्दैछ नि घरिघरि सरकार पल्टी गयो, घरिघरि कुनै के भइगयो, मुगेरे लालको हसिन सपना देख्नु पाउँछ, उहाँले देख्दा हुन्छ। तर एसकेएम पार्टीको सरकार आज पनि दरिलो छ, भोलिको दिनमा पनि दरिलो नै रहनेछ। एसकेएम पार्टीले युवामुखी काम गर्दै जानेछ, सबै जनतामुखी काम गर्दै जानेछ, जनसमुदायलाई अघि बढाएर लैजानेछ। र यसैको साथमा एक दुईवटा हाम्रो पार्टीको एसकेएम पार्टी सरकारमा आएपछि एक दुईवटा एचिभमेन्ट भएको कुरा राखिदिनु हुन भनी म हाम्रो छिरिङवाङचुक सरलाई फ्रेटर्निटीका जर्नलिस्टहरूलाई मेरो अभिवादन जनाउँदै तपाईँको समक्ष एक दुई शब्द राख्न चाहन्छु। हाम्रो एसकेएम पार्टी श्रीमान पिएस गोलेको नेतृत्वमा कानुन व्यवस्थालाई अपनाएर अँगालो मारेर हिँड्ने पार्टी हो। हाम्रो पार्टी सरकारमा आउनु अगाडि 2019 मा
कानुन व्यवस्थालाई सिर उपर राखेर कानुन कायदालाई मानेर आएको पार्टी सरकार हो। अनि अहिलेसम्म सरकार आएको 2 वर्षको अवधिमा हामीले फिलहाल हालैमा मात्र तपाईँको 26 तारिक नोभेम्बर 2021 मा सिक्किम स्टेट हाम्रो यो इन्डिया टुडेमा एउटा रिपोर्ट आएको हो। त्यो रिपोर्ट के हो भने मोस्ट इम्प्रुभड स्मल स्टेट इन ल एन्ड अर्डर एन्ड एन्भाइरोमेन्ट, मोस्ट इम्प्रुभड स्टेट स्मल स्टेटमा आउँछ। 4 तारिक डिसेम्बर 2021 मा बेस्ट पर्फर्मिङ स्मल स्टेट इन इकोनोमी सिक्किमलाई यो अवार्ड पनि पाएको छ। यो सम्माननीय मुख्यमन्त्रीको लिडरसिपमा भइरहेको छ। सिक्किमको समाज, सिक्किमको जनता, सिक्किमको जति पनि छ यहाँ हामीहरू सुख र शान्ति समृद्धिलाई अपनाउने मानिसहरू हौँ, यहाँ जनताहरू हौँ। सिक्किम स्टेट जुन चाहिँ छ एउटा खेचीपेरी लेक जस्तो शान्त पढेको लेक हो, एउटा खेचीपेरी पोखरी जस्तो। त्यो पोखरीमा ढुङ्गा हानेर आतङ्कको राजनीति, डरको राजनीतिको तरङ्ग फैलाउने जुन चाहिँ एउटा 25 वर्ष शासनको त्यो मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्रीको जुन चाहिँ एउटा सोच छ, त्यो सोचलाई अचानक उहाँले यो खेचीपिडीमा बसिरहेको माछाहरूलाई तर्साएको जस्तो गर्दैछ। तर यो जनतालाई, सिक्किमको जनता र त्यो ढुङ्गा कसले हान्दैछ के हो सबै याद छ। हामीले के भन्नु पर्दैन, यसमा स्पष्टीकरण दिने काम छैन। हामी काम गर्दैछौँ, सम्माननीय मुख्यमन्त्रीको भिजन छ, परिकल्पना छ। त्यो परिकल्पना हामी कार्यकर्ताले, हामी युवाहरूले है धेरै काम गरेर लगिरहेका छौँ। अनि हालैमा तपाईँलाई भन्नुपर्दाखेरि 2019को इलेक्सनको अगाडि गेजिङमा जस्तो पाराले राजनीतिमा जहिले पनि तपाईँको कम्पेरिजन हुन्छ, आइडियोलोजी कम्पेरिजन हुन्छ, नेताहरूको कम्पेरिजन हुन्छ, नेताको भिजन कम्पेरिजन हुन्छ। अनि 25 वर्षको जुन चाहिँ एउटा हाम्रो एमएलए साहब, एमपी साहबले भन्नुभएको जस्तै जुन चाहिँ एउटा एक्सपिरियन्स उहाँले एउटा 25 वर्षको एक्सपिरियन्स त तपाईँले 19 को इलेक्सन गरेर देख्नुभयो। 3 लाख युवाको 6 लाख हात कसको ढाडमा गज्रिन्छ भने त उहाँले ओपन भन्नुभएको, ओपन च्यालेन्ज गर्नुभएको। तर हाम्रो सम्माननीय मुख्यमन्त्रीको विचार कस्तो छ? 3 लाख युवाको 6 लाख हात चाहिँ सिक्किम निर्माण गर्नेपट्टि लागेको छ। हामी त्योपट्टि छौँ। आज हेर्नुहोस् यहाँ हाम्रो अब आउने यो जुन चाहिँ एसकेएम पार्टीमा सबै लिडरहरू हेर्नु, आजको चेयरम्यान, एमपी साहब, मन्त्री साहबहरू सबै युवाहरू छ। युवालाई अपर्च्युनिटी पाउँदैछ। अनि जस्तो पाराले यो अचानक के अरे तपाईँको यो विधानसभामा चाहिँ नआउने है, तपाईँको 2 वर्ष बाद अचानक यसरी आएर आतङ्क फैलाउने, अब यो राजनीति बन्द हुन्छ सिक्किममा। सिक्किमको जनतालाई याद छ कसले ढुङ्गा हान्दैछ, कसले गाडी चलाउँदैछ, कसको विचार हो त्यो, कसको फिलोसफी हो त्यो याद छ। एसकेएम पार्टी गान्धीयन फिलोसफी विश्वास गर्ने हो, मण्डेलाको फिलोसफीलाई हातमा लिएर हामीले काम गर्ने हाम्रो पार्टी हो। हाम्रो कार्यकर्ता त्यस्तो छ, युवाहरू त्यस्तो छ। हामी सिक्किम निर्माणपट्टि लागेको छौँ। सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ त्यो भिजनलाई हामी हातमा हात, काँधमा लगाएर हामी अगाडि लाँदैछौँ। अनि अहिले फिलहाल जस्तो पाराले डरको राजनीति फैलाउँदैछ त्यो चाहिँ हामी आज यो मञ्चबाट भन्न चाहन्छु, यो तपाईँले बन्द गरिदिनुहोस्। किनभने सिक्किमको जनताले बुझिसकेको छ तपाईँको राजनीति। अर्को कुरा, अब अहिले भर्खर हाम्रो भन्ने कुरा 50वटा सिट जुन चाहिँ बिपिएल क्याटेगोरीले पाउनुपर्ने चिजहरू, एउटा सानो पोइन्ट दिन्छु। हाम्रो लिगल एडभाइजर हुनुहुन्छ, हाम्रो वरिष्ठ एउटा उहाँ एउटा राजनीतिज्ञ हुनुहुन्छ, ओपी भण्डारी सरले अगस्त 23 तारिक 2019 मा आरटीआई गरेको थियो। सिक्किम इन्डस्ट्रियल डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्ट कर्पोरेसन लिमिटेडमा उहाँले आरटीआई गरेर निकालेको दस्तावेज छ यहाँ हामीसँग। यो तपाईँको चिफ मिनिस्टर्स फ्री स्कलरसिप स्किमको कुरा हो। यहाँ चाहिँ तपाईँको जेन्युन निडी पिपलले पढ्नुपर्ने है, बेनिफिट गर्नुपर्ने यो तपाईँको स्किम हो। यो चिफ मिनिस्टर्स फ्री स्कलरसिप स्किम, यो आरटीआईको मेरोमा दस्तावेज छ। तपाईँको यसमा हाम्रो भूतपूर्व मुख्यमन्त्रीको छोरी, उहाँसँग हाम्रो केही पर्सनल छैन, तर यो आइडियोलोजीको कुरा आउँदाखेरि तपाईँको 22 लाख रुपियाँको तपाईँको स्कलरसिप लिएर उहाँले वर्ल्डको टप नम्बर 2 कलेजमा पढ्दैछ। कुन चाहिँ कलेजमा? तपाईँको 22 लाख रुपियाँको वर्ल्डको 2nd युनिभर्सिटी, मास्टर्स इन एजुकेसन हार्वर्ड स्कुल अफ एजुकेसन युएसएमा। हेर्नुहोस्
22 लाख रुपियाँ यो तपाईँको 2000 कहिले गएको छ उहाँ 2015 अनि यो खालको स्किम त आज जेन्युन मान्छेहरूले निडी गर्न सक्थ्यो नि त। उहाँले यत्रो 22 लाख रुपियाँ सिक्किमको ट्रेजेरीबाट चलाएर गएर आएर उहाँले के चाहिँ उपलब्धि गरेको छ अहिलेको जमाना अहिलेको टाइममा त्यो हामीले बुझ्नुपर्ने कुरा। उहाँसँग हामीलाई केही पर्सनल केही छैन, तर यो दस्तावेजको अनुसार हामी बोल्दैछौँ। अनि धेरै कुराहरू छ है, मैले अहिले भर्खर भनिहालेँ। यत्रो छोटो अवधिमा कोरोना सङ्क्रमण फैलेको टाइममा वान अफ द मोस्ट इम्प्रुभ स्मल स्टेट इन ल एन्ड अर्डर इन्भाइरोमेन्ट जुन चाहिँ 26 तारिक पाएको छ, त्यो पाएको अवार्डलाई हेर्नु नसकेर सायद त्यो ढुङ्गामुढा गरेको हो कि बा होइन, सिक्किम आतङ्क फैलाउनु कोसिस गरेको हो कि बा, त्यो हामीले बुझ्नु पर्ने कुरा हो। अर्को बेस्ट स्मल स्टेट इन इकोनोमी, कोरोनाको सङ्क्रमणमा बेस्ट इकोनोमी जुन चाहिँ आउँदैछ, यो हामीलाई यो भर्खर जन्मेको सरकार छ सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा, यो हामीले पाएको हामीले अवार्डहरू यसलाई अझै हामी अगाडि बढेर लान्छौँ। तर हाम्रो कार्यकर्ता, हाम्रो जति पनि काम गर्ने कार्यकर्ताहरू छ, पार्टीलाई अनि सम्माननीय मुख्यमन्त्रीको परिकल्पनालाई साथ लिएर हामी हिँड्दैछौँ अनि सिक्किमको जनताले पनि बुझिसकेको छ भनेर मेरो छोटो वक्तव्य यहाँ राख्न चाहन्छु। थ्याङ्क यू। विशेष गरी आज जुन युथ डे पनि छ, यसमा हाम्रो जति पनि रेस्पेक्टेड मिडिया साथीभाइहरूलाई यो युवा दिवसमा तपाईँलाई शुभकामना पनि चढाउन चाहन्छु। र विशेष गरी आज युवा दिवस भएको दिनले गर्दाखेरि मैले आज जुन चाहिँ हाम्रो एसकेएम सरकार आइकन जुन चाहिँ युवाहरूले पाउनुपर्ने न्याय जुन चाहिँ छ, त्यो त हाम्रो अघि हाम्रो अनरेबल एमपी साहबले पनि तपाईँलाई अघि नै बुझाइसक्नु भएको छ। र पार्टीमा जुन चाहिँ इमान्दारपूर्वक खट्ने युवाहरू छ, जो छ युवाहरू छ, पार्टी कार्यकर्ता छ, चाहे वो एउटा सिनियर पोलिटिसियन्स होस्, चाहे वो सिनियर रिटायर्ड ब्युरोक्रेट्स होस्, चाहे वो हाम्रो कर्मठ नारी कन्भिनर होस्, चाहे हामी जस्तो युवा जति पनि कर्मठ कार्यकर्ता जति पनि छ, उहाँ हाम्रो आज एसकेएम पार्टीमा सबले न्याय पाएको छ। उदाहरणको लागि स्वयं म आफै पनि हो। म जुन दिनदेखि आज गोले साहबले एउटा तपाईँको परिवर्तनको एउटा बिगुल फुकेको थियो, त्यो दिनदेखि हामीले आज पार्टीलाई इमान्दारपूर्वक, पार्टीलाई र हाम्रो नेतालाई इमान्दारपूर्वक आज हामीले पार्टीमा काम गऱ्यौँ। र त्यसको परिणाम आज म जस्तो मान्छे आज 35 वर्ष, हामी 35 वर्ष पुगेको युवाहरूलाई आज हाउसिङ बोर्ड, त्यही पनि हाउसिङ बोर्डको हामीलाई चेयरम्यान जस्तो रहेछ। र यो खालको मौका दिएको छ आज एसकेएम पार्टीमा। यो परिवर्तन तपाईँको प्रिभियस सरकारमा हेर्नुहोस् त, तपाईँ प्रिभियस सरकारमा हेर्नुहोस् त, हामी जस्तो युवा दाजुभाइहरूले कसैले मौका पाउँथ्यो? जति पनि हाम्रो प्रिभियस सरकारमा हेर्नुहोस्। अहिले त हेर्नुहोस्, हाम्रो जस्तै यहाँ हाम्रो एमपी साहब हेर्नुहोस्, उहाँ सायद 33 वर्ष 34 वर्ष पुग्नु हुँदैन, उहाँ जस्तो मान्छेले आज एमपी साहबको टिकट पाउनु भयो। हाम्रो एडिसनल पोलिटिकल सेक्रेटरी साहब हेर्नुहोस्, उहाँ पनि युवा हुनुहुन्छ। अब यसमा हामीहरू युवा मात्रै होइन, तर हाम्रो जति पनि सेगमेन्ट अनुसार जति पनि तपाईँको सिनियर्सहरूले, जति रिटायर्डहरूले पनि पाएको छ, नारीहरूले पनि पाएको छ, हामी युवाहरूले पनि हामीले यो खालको मौका पाएको छौँ। र जुन प्रकारले युवाहरूले युवामुखी आज एसकेएम सरकारले कामहरू गर्दैछन्, यही कामले गर्दाखेरि आज एसडिएफ पार्टीहरूको पुरै जलन भएको जस्तो मलाई महसुस गऱ्यो। र जलन भएर आज उहाँहरू गाउँमा गयो। जब गाउँमा गएपछि उसले ढाँटको राजनीति गर्यो। जस्तै हाम्रो अघि जुन चाहिँ हाम्रो एचिभमेन्टहरू भएको थियो, जस्तै हाम्रो जति पनि 50वटा एमबिबिएसको सिटहरू थियो, जुन चाहिँ हाम्रो सरकारले मात्रै हिजो अस्ति मात्रै तपाईँको क्लेरिफिकेसन गरेर सेन्ट्रलसँग तालमेल राखेर आज हामीले आज 50वटा सिट दिलाउन सक्यौँ। त्यसको पनि एचिभमेन्ट चाहिँ हामीले अस्ति एसडिएफको सोसियल मिडियाबाट हेर्दाखेरि त्यसको पनि तपाईँको एचिभमेन्ट पनि उनीहरूले लानु खोज्दै थियौँ। अब उनीहरूले पहिला उनीहरूको हिजो अस्तिसम्म 2019सम्म लिएको थिएन। अब त्यस्तै खालको तपाईँहरूको अस्ति जति पनि एडअप टिचर्सहरूको जति हाम्रो 15-20 वर्षसम्म उनीहरू रेगुलर हुनु सकेन र इच्छा शक्ति भएर पनि उनीहरूले गर्नु सकेन प्रिभियस सरकारले। तर जब हाम्रो सरकार आइकन हामीले उहाँलाई आज रेगुलर गरायौँ र त्यसमा पनि उहाँहरूले त्यसको के भन्दै थियो भने यसको हामीले प्रोसेस अलरेडी गरिसक्यौँ। त्यो खालको ढाँटको राजनीति, छल कपटको राजनीति गर्नु खोज्दैछन्। जब त्यो खालको राजनीतिक लिएर उनीहरू गाउँ बस्तीमा गएपछि अरे तपाईँ यक्सुङ टासीदेखिको जनताले त्यसै उहाँलाई त्यो उयो गरेको होइन नि त।
उहाँले प्रश्न गरे, उहाँले लु तपाईँ 25 वर्षसम्म तपाईँले हामीलाई एउटा घरको पहिलो लेप्टा दिनुभएको थियो, त्यो घरको लेप्टा चाहिँ तपाईँले आजसम्म चाहिँ हामीलाई किन झुट बोल्नु भएको, त्यसको जवाब दिनुहोस् भने उहाँले क्वेसन गरेको। तर उहाँले के भन्नुभयो, आज हामीलाई घेरो भन्यो। हिजो अस्ति मल्लीमा गयो, मल्लीमा किन गयो भन्दाखेरि मरौमा गएको, ठिकै छ तपाईँ जानुहोस्। तर हिजो अस्ति त्यो जब भल पहिरो आउँदाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो? अहिले अघि मात्रै हामीले एउटा तपाईँको प्रेस कन्फरेन्स माध्यममा हामीले थाहा पायौँ कि उहाँहरू मरौमा एसकेएम कोर चाहिँ मरौमा जाँदाखेरि चाहिँ केही नहुने, जब उहाँले हाम्रो आसाम निन्चेको के राई भन्नुभयो, डेनिस राईको घरमा हामी 200 गाडी लिएर गएको थियौँ भन्ने उहाँले मरौमा। तर उहाँलाई त त्यसमा चाहिँ साक्षात गवाई म पनि छु। हामी त्यो दिन चाहिँ हाम्रो डेनिस सरले त्यो टाइममा हामीलाई क्रिसमस पार्टी, हाम्रो क्रिसमस इभको हुने दशहरामा हामीलाई चाहिँ बोलाएको थियो हामीहरू। र क्रिसमस इभमा हामी जाँदाखेरि पनि हामीलाई त्यो टाइममा बाटो चाहिएको थियो। र हामी त्यो खालको ढाँटको राजनीतिक, जनतालाई भ्रम पार्ने राजनीतिक हामी गर्दैनौँ। र त्यो खालको अब राजनीतिक त्यो राजनीतिक पनि हुँदैन अब यो। किन आज तपाईँहरू प्रेसकोर हुनुहुन्छ, तपाईँहरू पुरै एकाउन्टेबिलिटी हुनुहुन्छ, तपाईँहरू ट्रान्सपेरेन्सी हुनुहुन्छ, सोसल मिडिया छ आज। र यसो गरेर मान्छेहरू आज युवाहरू सबै अहिले जागरुक भएको छ। र युवालाई उनीहरूले मिसकम्युनिकेसन गराएर, मिसगाइडेड गराएर रोडमा उनीहरूले उतार्न कोसिस गर्दैछ। तर हामी युवालाई पनि यो तपाईँलाई मेसेज दिन चाहन्छु, तपाईँहरू दिग्भ्रमित नहुनुहोस्। हाम्रो एसकेएम पार्टीको हात खुल्ला छ। र अघि हाम्रो यहाँ सिनियर साहबहरूले भने जस्तो हाम्रो एसडिएफको भूतपूर्व नेताहरू पनि, हेभीवेटहरू पनि धेरैले जोइन गरेको छ। र यस प्रकारले उहाँहरू किन जोइन गरेको भन्दाखेरि आज युवामुखी, सिक्किममुखी काम भएको छ। सिक्किममा जुन चाहिँ हुनुपर्ने कामहरू सब भएको छ। र त्यो देखेर आज एसडिएफको पार्टीहरू हामीले अत्तालेको जस्तो लाग्दैछौँ। र तपाईँहरूले हामीलाई उदाहरण, तपाईँले यो सबै हामी युवा नै छौँ यहाँहरू। तपाईँले यो आज युवा दिवसमा इक्जाम्पल यही पनि हो तपाईँहरूले। र हामी चाहन्छौँ कि जति पनि हाम्रो युवा दाजुभाइहरू हुन्छ, तपाईँहरू जो हामी एउटा कन्फ्युज भएर बस्नु भएको छ, तपाईँहरू कन्फ्युज नहुनुहोस्। तपाईँ हामीसँग आएर जोइन गर्नुहोस्, आएर ताकि हामी नयाँ सिक्किम र एकदम सुन्दर सिक्किमको निर्माण गरौँ भन्ने म यो भन्न चाहन्छु। आरोप र प्रत्यारोपको सिलसिला कहिले सकिन्छ? हाम्रो पार्टीले त प्रतिआरोप गरेको छैन, कसैलाई आरोप पनि लगाएको छैन। उहाँहरूले बदनाम गर्ने कोसिस गर्नु हुँदैछ। र अघि पनि त्यही सिलसिलामा तपाईँहरू एउटा प्रेस कन्फरेन्स बसेर आउनुभयो। हामीले त जे सत्य छ त्यो सत्यलाई तपाईँहरूको अगाडि राख्ने हाम्रो कर्तव्य पनि हो। किनकि जनसमुदायले यो कुरा जान्नुपर्छ। किनभने झुटो कुरा बताउनलाई चाहिँ अब तपाईँहरूलाई बोलाउनुहुन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु। अब यो आरोप र प्रतिआरोपको कुरा आउँदाखेरि यो कुरा मैले बताउनै पर्छ तपाईँहरूलाई। अब उहाँहरूले के आरोप लाउनु हुँदै थियो अघिको प्रेस कन्फरेन्समा भन्दाखेरि चामलिङ ज्यूको हत्या हुने शङ्का छ भनेर उहाँले भन्नुभयो, होइन? भन्नुभयो। यो कुरा त नयाँ होइन नि। अब उहाँहरू त्यसरी ढाँटी बस्यो भनेदेखि त यो अब उहाँहरूको यो ढाँट्ने सिलसिला पो कहिल्यै सक्दैन त। उहाँले 2020मा 16 मे 2019मा स्टेट डेको एड्रेस गर्दै गर्दा पनि उहाँले भनेको होइन र, मलाई मार्नु चाहिँ सुटर्सहरू ल्याएको छ, कुनै कहाँबाट मेरो ज्यानको खतरा छ, हामी हिट लिस्टमा छौँ भनेर उहाँले भनेको होइन। त्यति बेला आफै सरकारमा थियो। तर पनि उहाँले हामीलाई आरोप लगाएर, एसकेएम पार्टीलाई आरोप लगाएर त्यो भनेकै हो। र आज बादमा 2020मा फेरि के गर्यो, उहाँको ज्यान खतरा भयो भनेर मैले एसपिजी ल्याएँ भनेर यहाँ घुमाउँदै थियो। ठुल्ठुलो, मेरोभन्दा ठुल्ठुलो भुँडी भएको एसपिजी ल्यायो होइन र? तपाईँहरूलाई याद छ नि यो कुरा? उहाँले आरोप लाउनु भयो कि अब यो सरकार चाहिँ खतरा सरकार छ, यसले चाहिँ मलाई मार्छ भनेर हामीले चाहिँ Z+ सेक्युरिटी ल्यायौँ, हामीले चाहिँ एसपिजी ल्यायौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई आरोप लगाउँदै थियो। तर त्यो पनि लास्टमा के निस्क्यो? डुप्लिकेट एसपिजी निस्क्यो। उहाँको झुट उदाङ्गो भयो। र यो प्रकारले उहाँहरूले झुटो आरोप लगाउँदै गयो भने हामीले सरकारप्रति अगाडि त हामीले सत्य कुरा त राख्दै जानु पर्यो। त्यसले गर्दाखेरि उहाँहरूले झुटको राजनीति चाहिँ गर्नु छोड्नु भयो र सत्यको कुरामा आउनुभयो भनेदेखि त हामी पनि हाम्रो एचिभमेन्ट राख्दै जान्छौँ। र उहाँहरूले पनि यो झुटको आरोप लगाउने, झुटको सहारामा राजनीति गर्नु चाहिँ उहाँहरूले छोड्नु पर्यो।
सर मेरो एउटा क्वेसन तपाईँलाई है सर सिक्किमको एकमात्र सांसद भएको हैसियतले तपाईँले पार्लियामेन्टमा गएर स्टेटको इस्युजहरू उठाउनु सही हो कि अहिले आएर तपाईँले पार्टीले गरिरहेको काम जनतालाई देखाउन सही हो तपाईँको यो कुरामा म तपाईँलाई दुई प्रकारले तपाईँलाई म उत्तर दिइहाल्छु है। फर्स्ट कुरा त मैले एसकेएम पार्टीको टिकटमा जितेको हो, त्यसले गर्दाखेरि म एसकेएमको एउटा एक्टिभ मेम्बर हो र एसकेएमको एक्टिभ मेम्बर भएपछि एसकेएम पार्टीले दिएको पदभार पनि मैले सम्हाल्नुपर्छ, जुन पदभार चाहिँ म स्टुडेन्ट विङको चिफ कोअर्डिनेटर हो फर्स्टमा हैन। त्यसले गर्दाखेरि आज चाहिँ यहाँनिर म एमपी भन्दा पनि बेसी एज अ चिफ कोअर्डिनेटर अफ स्टुडेन्ट विङ एसकेएम पार्टी भएर आएको छु। त्योभन्दा ठुलो मेरो जिम्मेवारी तल गएर पार्लियामेन्टमा बात राख्नु हो, जुन मैले गरिरहेको छु, जुन तपाईँहरूले पनि देखिरहनु भएको छ र जतिवटा पनि सिक्किमको रिलेटेड इस्युजहरू छ त्यो इस्युजहरूमा लगभग मैले म सबै इस्युजहरूमा आज पार्लियामेन्टमा बोलेको छु। त्यो त बोलेको कुरा मात्रै हो, मन्त्रीहरू भेटेर रिप्रेजेन्टेसन दिएको कुरा, त्यो दिएको कुरा यसलाई त मैले पब्लिसाइज गरेको छुइनँ, बाहिर निकालेको छुइनँ, तर सिक्किमको निम्ति र जनसमुदायको कुरालाई पनि लिएर गएकै छु। त्यसले गर्दा यो दुईटै जुन चाहिँ रेस्पोन्सिबिलिटी ममा छ, यो दुईटा रेस्पोन्सिबिलिटी मेरो निम्ति इम्पोर्टेन्ट छ, किनकि पार्टीले आज मलाई यहाँ पुर्याएको छ। त्यसले गर्दा पार्टीप्रति पनि मेरो डेडिकेसन हुनुपर्छ र जनताले जिताएको छ, जनताप्रति पनि मेरो डेडिकेसन हुनुपर्छ। त्यसमा एउटा थप प्रश्न है, विन्टर सेसनमा त तपाईँ जानुभयो? म गइनँ। कारण चाहिँ यो थियो कि मैले लिभ लिएको थिएँ, हाम्रो मेम्बर अफ पार्लियामेन्टहरूको पनि लिभ लिने प्रावधान हुन्छ र मैले त्यसलाई लिभ लिएको थिएँ र त्यो कुराबाट म भागेको छुइनँ। योभन्दा अगाडि पनि मैले प्रेसलाई यो कुरामा मैले फेस गरेकै हो, लुकाउनु छैन, किनकि म बिहा गर्दै थिएँ। अब लगन निस्केपछि लगन वरपर सर्दैन, अन्त फेरि मैले चाहिँ बिहा चाहिँ मैले मेरो बाबालाई दुःख दिएर बिहा गरेको होइन, मैले आफै बिहा गरेँ। बाबाले सक्नुहुन्थ्यो मलाई बिहा गरिदिनु, तर मैले मेरो बिहाको प्रिपेरेसन म आफै गरेँ। त्यसले गर्दा प्री वेडिङ प्रिपेरेसन हुन्छ, पोस्ट वेडिङ हुन्छ, तर त्यो बिचमा पनि यदि सिक्किमलाई घात पुग्ने कुनै पनि कुरा आएको भए म पुग्ने थिएँ, तर कुनै पनि त्यस्तो खालको इस्युजहरू आएन जसमा चाहिँ सिक्किमको रिप्रेजेन्टेसन हुनु पर्थ्यो। योभन्दा अगाडि अब तपाईँले सोधिहाल्नुभयो, अब कम्पेयरै गरिहालौँ न होइन। अब पहिलाको एमपी साहब तपाईँले सिक्किममा कतिपल्ट देख्नुभयो, आजको एमपीलाई तपाईँले कतिपल्ट देख्नु हुँदैछ? सिक्किमे जनताले पहिलाको एमपीलाई कतिपल्ट देख्थ्यो वर्षमा र आजको दिनमा सिक्किमे जनताले एमपीलाई कति देख्दैछ? यो कुरामा पनि तपाईँहरू अब प्रेस मिडियाले यो पर्सपेक्टिभमा पनि तपाईँहरूले हेरिदिनु पर्यो। तपाईँहरूले मेरो जय जयकार गर्नुहोस् भन्ने कुरा होइन, तर तपाईँहरूले पनि ब्यालेन्स्ड म्यानरमा चाहिँ हेरिदिनु पर्यो। अन्त इस्युज उठाउने कुरामा पूर्व सांसदले सिक्किमको इस्यु कतिपल्ट उठायो त्यो निकालेर हेर्नुहोस् र आजसम्ममा मैले बोलेकोमा मैले कति % चाहिँ सिक्किमको इस्युमा बोलेको छु त्यो पनि तपाईँहरूले हेरिदिनु पर्यो। किनभने मैले चाहिँ जहिले पनि सिक्किमलाई रिप्रेजेन्ट गरेको छु र हामी चाहिँ फेरि दुईमुखे कुरा गर्दैनौँ। म तल पार्लियामेन्टमा जे बोल्छु यहाँ आएर पनि त्यही बोल्छु र एकपल्ट बोलेपछि गर्छु। हाम्रो पार्टी चाहिँ त्यस्तो हो, वक द टक भन्छ नि, हामी चाहिँ ठ्याक्कै जे बोल्यो त्यही गर्छ। आई थिङ्क दिस आन्सर्स। हजुर, seeking security coverage for the party president, who is also seeking MLA and a former chief minister of the condition is that he deserves security because of the deteriorating law and order situation in Sikkim. That's what they have submitted in it. So, in your view, does he deserve a security cover from the state government? And if so, will the state government consider it? फर्स्टमा त तपाईँको यो क्वेसनको आधी उत्तर त अघिकोमै गएको है। उहाँले जहिले पनि भिक्टिम कार्ड खेल्छ र उहाँले आफूलाई चाहिँ रुन्चे देखाएर यसो सेक्युरिटीहरू माग्ने काम गर्छ। यसको साक्षी यो दुईवटा मैले तपाईँलाई बताइहालेँ। एउटा एसपिजीको कथा, त्यो एसपिजी त तपाईँहरूले पनि देख्नुभयो होला, त्यत्रो एसपिजी भयो भने त कोही पनि सुरक्षित हुँदैन, त्यति साह्रो अनफिट एसपिजी भयो भने। त्यहाँदेखि अर्को कुरा त उहाँले पहिला पनि भन्थ्यो मलाई मार्ने हिस्ट्री छ त्यति बेला। अन्त अहिलेको जुन चाहिँ डिटेरियोरेटिङ द ल एन्ड अर्डर सिचुएसन भनेर उहाँहरू जुन जानुभयो नि, यसमा चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि ल एन्ड अर्डर चाहिँ एकजना मान्छेको निम्ति मात्रै हुँदैन, ल एन्ड अर्डर चाहिँ सम्पूर्ण जनसमुदायको निम्ति हुन्छ, हरेकको निम्ति। तपाईँहरूको प्रेस मिडियाको मान्छेको निम्ति पनि ल एन्ड अर्डर हो। एज एन एमपी मेरो लागि पनि ल एन्ड अर्डर हुन्छ, जति आम जनता छ उहाँहरूको पनि ल एन्ड अर्डर हुन्छ। तर कोही पनि यहाँ जनता आजसम्म असुरक्षित कसैले पनि फिल गरेको छैन। खालि पवन कुमार चामलिङज्यूले मात्रै असुरक्षित फिल गर्यो, त्यो पनि कसले फिल गरायो
उहाँ आउनुसाथ उहाँ सिक्किम पस्नुसाथ भाइलेन्स सुरु भयो, उहाँहरूकै कार्यकर्ताहरूबाट यो भाइलेन्स सुरु भयो, त्यसको बादमा आएर म असुरक्षित छु भन्छ। यसले चाहिँ एउटा कथा याद आयो, एउटा सानो केटा थियो गाउँमा कि, अन्त भन्थ्यो यो केटासँग सबै हार्छ भन्थ्यो क्या। अन्त म छक्क पऱ्यो, अब सानो केटा सबै कसरी हार्छ। अन्त मैले सोधेँ कसरी चाहिँ हार्छ, तिमीहरू ठुल्ठुलो छौ त भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ आएर कुट्छ अरे, तर उसलाई चाहिँ अलिकति जोडले हकार्यो भने रुँदै गएर चाहिँ बाजेलाई पोल लाउँदो रहेछ। अन्त बाजेलाई पोल लगाएपछि बाजेले त त्यो ठुलोलाई ठटाउँछ। म चाहिँ यही मात्रै याद आयो, यो उहाँले त्यो ल एन्ड अर्डर डिटोरिएट भयो, हामीलाई यो चाहियो त्यो चाहियो भन्ने कुरामा चाहिँ। यसमा त हाम्रो त अलरेडी के भन्नुभयो? Does he needs more security? उहाँले के भन्नुहुँदैछ? He demands for उहाँले त डिमान्ड गर्दैछ नि होइन। त्यही त मैले तपाईँहरूलाई भने, यहाँनिर अरू सिक्किम जस्तो जग्गामा कसैलाई पनि असुरक्षा छैन। एउटा इक्जाम्पल लिनुहोस्, म आफै पनि पिएसओ बिना हिँड्दैछु, म मेम्बर अफ पार्लियामेन्ट हो र आई एम एन्टाइटल टु हेभ वान पर्सनल सेक्युरिटी अफिसर। तर सिक्किम यति साह्रो शान्तिपूर्ण छ कि मलाई अहिले पर्सनल सेक्युरिटी अफिसर चाहिएको छैन। यो कुरा भनेपछि आई थिङ्क तपाईँहरूको क्वेसनको आन्सर त यसले इम्प्लाई गर्छ होला। सर तपाईँलाई एउटा प्रश्न है सर। सर जुन चाहिँ अघि एनटिएफको प्रेस कन्फरेन्स एउटा भिडियो सो गरेको थियो कि, जुन चाहिँ सर त्यसमा एसकेएमको युथहरूले एउटा स्लोगन युज गरेको थियो, चामलिङ गो ब्याक भनेर है। र सर साथै चामलिङलाई हामीले सदाले खेदायौँ है भनेर एउटा स्लोगन युज भएको थियो है। सो यसलाई तपाईँले के कस्तो खालको स्पष्टीकरण दिनुहुन्छ? कुन चाहिँको तपाईँ आन्सर लु। भारतको राजनीतिक इतिहासमा 1947 मा हामीले इन्डिपेन्डेन्स पाएको हो। अनि 1947 इन्डिपेन्डेन्स पाउनु अगाडि ट्रान्जिसन फेज थियो इन्डिपेन्डेन्सको। गभर्मेन्ट अफ इन्डिया एक्ट 1919 पास भएको थियो, गभर्मेन्ट अफ इन्डिया 1919 एक्ट। त्यसलाई संशोधन गर्नु लागि 1928 मा स्ट्यानली बल्डविन प्राइम मिनिस्टर हुन्थ्यो त्यो टाइममा मिस्टर जन साइमनको एउटा कमिसन बनाएको थियो। त्यो कमिसनमा इन्डियाको कुनै डेलिगेट्स त्यहाँ रिप्रेजेन्टेसन त्यो कमिसन थिएन। अनि त्यो कमिसनमा इन्डियन डेलिगेट्स नभएको कारणले गर्दाखेरि जब 3 तारिक फेब्रुअरी 1928 मा जन साइमन कमिसन चाहिँ बम्बेमा सीपोर्टमा आयो, त्यो टाइममा साइमन गो ब्याक भने स्लोगन भएको थियो। त्यो चाहिँ ट्रान्जिसन पिरियड हो इन्डियाको इन्डिपेन्डेन्सको अगाडि 1928 मा। अनि त्यो साइमन गो ब्याक भने जुन चाहिँ स्लोगन थियो, त्यो स्लोगन चाहिँ लाला लाजपत राईले दिएको। अनि अब यो सायद यो 2020 को फर्स्ट न्यु इयरमा है चामलिङ गो ब्याक भने सायद यही स्लोगन 24 मा पनि पपुलर हुन्छ जस्तो लाग्यो। यसमा थप तपाईँले चाहिँ पूर्व मुख्यमन्त्रीलाई साइमनसँग तुलना गर्नुभएको हो त्यसो भए? होइन मतलब एउटा साइमन गो ब्याक भन्ने जुन चाहिँ इन्सिडेन्स छ, त्यो इन्सिडेन्स चाहिँ तपाईँको पहिला एउटा पोलिटिकल इतिहासमा छ अलरेडी। सो 24 को जुन चाहिँ इलेक्सन छ यसमा अब सायद चामलिङ गो ब्याक भन्ने एउटा ठुलो र नयाँ नारा भएर जान्छ होला भनेर। होइन, यसमा हामी अलिकति जोड्न चाहन्छौँ। यसमा गो ब्याक भनेर नारा लगायो है, गो ब्याक भनेर भन्यो। अब यसमा राजनीतिमा अब उहाँले नै जितेको एरिया हो त्यहाँको होइन, मल्ली त हामीले जितेको एरिया होइन, उहाँले जितेको एरिया हो। अन्त उहाँलाई भोट दिएर पुऱ्याएको थियो, त्यहाँ उहाँको एमएलए पनि थियो। अब त्यहाँनिर लास्टमा गएर अब अहिले त्यहाँ एसडिएफको एमएलए पनि छैन, यो तपाईँहरूलाई थाहा छ होइन। हुनसक्छ त्यहाँको जनताहरू रिसायो, त्यसले गर्दा अब फेरि नआइज गो ब्याक भनेको हुनसक्छ, भन्यो पनि। तर त्यो भन्यो भन्दैमा एग्रेसिभ भयो भनेर त भन्नु सकिँदैन होइन। बेसिकली यसमा तपाईँले हेर्नुभयो भने जहाँसम्म लाग्छ यो जुन नाराबाजी भएको छ, जुनमा एग्रेसिभ उहाँले यहाँनिर जुन लेडी म चिन्दिनँ पनि उहाँले जुन एग्रेसिभ देखाउनु भएको छ है, यसलाई अब तलनिर मलाई जहाँसम्म लाग्छ यसले एडिट गरेर जुन प्रकारले एसकेएमको जुन छ त्यो भिडियो मात्रै तपाईँले हेर्नुभयो होला। सर गाडीमा झन्डा चाहिँ एसकेएमको थियो, जुन चाहिँ जति नाराबाजी गर्दै थियो हामीले चामलिङ खेदायौँ है, हामीले एसकेएमको कार्यकर्ताहरूले काम गरेर चामलिङलाई खेदायौँ भन्ने जुन चाहिँ गाडीहरू थियो त्यसमा झन्डा त एसकेएमको थियो। त्यसलाई जनता भन्ने कि कार्यकर्ता भन्ने? होइन, बेसिकली तपाईँले झन्डा देख्ने बित्तिकै अब यसमा हामीले झन्डा
लगाएको गाडी र गएकोमा र गो ब्याक भन्नुमा र ढुङ्गा मुढा हुनुमा दुईवटा धेरै भिन्नता हुन्छ। यसमा एग्रेसिभ जुन चाहिँ भयो, जुनमा जाडमाको क्षति भयो, जुन 4टा दोकानमा यसमा ढुङ्गाहरू पर्यो, उनीहरू आफैमा पनि कतिजनालाई गगन सुब्बा जो त्यो भिलेज गार्ड छ उसको खुट्टामा पनि इन्जर भएर हस्पिटलमा छ। त्यो लाग्नुमा किन त्यो गर्नु र गो ब्याक भन्नेमा धेरै भिन्नता हुन्छ र यो कसले गर्यो, यो जुन एग्रेसिभ देखाउँदैछ त्यो कसले, त्यसमाथि तपाईँहरू हुनु पऱ्यो नि होइन। हामीले भन्न चाहन्छौँ कि एग्रेसिभ को भएको थियो, यो भिडियोबाट प्रश्न हुन्छ कि को एग्रेसिभ थियो। एसकेएम पार्टीले एग्रेसिभ गरेर ढुङ्गामुढा गरेको भन्ने भन्दा यसले के प्रमाण गर्छ, यसले जनाउँछ कि उहाँहरू नै हो नि त इनिसिएट गर्ने। मेरो प्रश्नको उत्तर तपाईँले दिनुभएन है। त्यहाँ पुलिस पर्सन पनि त्यहाँ हुनुहुन्थ्यो अनि तपाईँहरूले एफआइआर पनि गर्नुभएको थियो है, सबै कुरा भइसक्यो, तर अहिलेसम्म किन एरेस्ट चाहिँ गरिएको छैन उहाँहरूलाई? मेरो प्रश्न हो तपाईँहरूलाई। 3 दिन बितिसक्यो होइन। यसमा नि यस्तो यहाँ हेर्नुहोस् है, त्यहाँ भिडियोमा देख्नुभयो त्यहाँ पुलिस पर्सनल पनि छ। पुलिस पर्सनलले इमिडिएटली त्यहीँबाट सबैलाई बाँधेर लानु सक्दैन, एउटा प्रक्रिया हुन्छ। हुनु चाहिँ पहिला एसडिएफको पालामा चाहिँ हुन्थ्यो, प्रोटेस्टमा भएको जति 83 जना 80 जना 90 जना सबै लगेर थुनेको पनि छ, त्यस्तो प्रकारको पहिला हुन्थ्यो। तर अहिले चाहिँ पुलिस त्यहाँनिर इमिडिएटली त्यहाँ केही भाइलेन्स भइगयो, त्यहाँनिर ब्राउल भइगयो, त्यहाँ झगडा भइगयो भनेदेखि इमिडिएटली त्यहीँबाट एरेस्ट गरेर लाने उहाँहरूको हुँदैन। उहाँहरूले त्यहाँ छुटाउने कोसिस गर्दैछ, तपाईँहरूले देख्नु हुँदैछ। पुलिस प्रशासनले आफ्नो काम गर्दैछ। जहाँसम्म एफआइआरको कुरा छ, एफआइआर चाहिँ यदि उहाँहरूको मिस्टेक थिएन भने त्यहीँबाट तल गएर एफआइआर बुझाउनु पर्थ्यो कि हाम्रो एसकेएम पार्टीबाट प्रश्न गरिसकेपछि, हाम्रो विकास सरले एकपल्ट प्रश्न गरिसकेपछि त्यसको बादमा गएर एफआइआर बुझाउने हो। अब यो पनि त छ, नभए त उहाँहरूको भुल थिएन, उहाँहरूलाई रिसै उठेको थियो, उहाँलाई अन्याय अत्याचार नै भएको थियो भने म जस्तो हो भने त त्यहीँबाट गएर एफआइआर गर्छु होइन। तर त्यो दिन भएन नि त, बादमा जब सोध्यो त्यति बेला मात्रै भएन नि त। एसडिएफले भनेको पनि थियो कि पुलिसले एफआइआर एक्सेप्ट गरेको छैन, हाम्रो एक्सेप्ट गरेन भनेर उहाँले भन्नुभएको थियो। यसमा बेसिकली जुन एसडिएफकोबाट भनाइ छ कि उहाँहरूको एफआइआर लिएन एसएचओले भन्ने, त्यो मेरो जहाँबाट मैले जानकारी प्राप्त गरेअनुसार उहाँहरू थानामा पुगेर एफआइआर गर्दाखेरि एउटा जुन प्रकारको एफआइआरको प्रतिक्रिया हुन्छ, एउटा सिस्टम हुन्छ। उहाँहरूले एउटा हाम्रो गाडीलाई यो ढुङ्गामुढा भएको छ भन्दाखेरि ठिक छ तपाईँहरूको एफआइआर लिन्छु, तर तपाईँहरूले गाडीको चाबी तपाईँहरूले गाडी चाहिँ थानामा छोड्नुपर्छ, कारण यो चाहिँ हामीले यसलाई एउटा उयसमा यसलाई ड्यामेज भएकोले गर्दा एउटा सबुतको तलमा पनि राख्नुपर्छ र इन्भेस्टिगेसन गर्नुपर्छ भन्दा चाहिँ उहाँहरूले गाडी छोड्नु नमानेर चाहिँ उहाँहरूले गाडी लगेर बादमा आउँछु भनेर भन्नुभएको रहेछ। र जब चाहिँ जुन प्रकारले ड्यामेज भएको जुन प्रपर्टी हुन्छ त्यसको कम्प्लेनेन्ट पनि त्यहाँ छैन र ड्यामेज भएको प्रपर्टी पनि त्यहाँ छैन भनेपछि एफआइआर लिनु मिल्दैन। त्यहाँदेखि उहाँहरू चाहिँ बादमा आउँछु भन्नुभएको। एफआइआरकै कुरा गर्दाखेरि है, तपाईँहरूले एफआइआर जुन चाहिँ गर्नुभयो त्यसमा तपाईँले जसको अगेन्स्टमा पनि एफआइआर गर्नुभएको छ त्यसमा 2 नम्बरमा अविनाश याखा याङाङको उहाँको नाम छ है। तर अविनाश याखाको मुताबिक चाहिँ अविनाश याखा चाहिँ बिमार भएर 1 हप्तादेखि घरमा हुनुहुन्थ्यो अरे, अनि एसटिएफको प्रेस कन्फरेन्सबाट पनि त्यही भनिएको छ कि उहाँ चाहिँ बिमार हुनुहुन्थ्यो अरे। त उहाँको खिलाफमा एफआइआर कसरी भयो? बेसिकली अविनाश याखाज्यू घरमा थियो नथियो भने एउटा ल एन्ड अर्डरमा जसको नाम आएको छ त्यसको इन्भेस्टिगेसन हुन्छ। इन्भेस्टिगेसनले हामी पनि यो चाहन्छौँ नि, जो मान्छे घटनास्थलमा छैन उहाँहरूमाथि केही नहोस्, जसको घटनास्थलमा छ उहाँहरूको इन्भेस्टिगेसनमा आएर पकडौँ, कल्प्रिट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ ल एन्ड अर्डरले उहाँहरूले उयो गर्नेछ, एरेस्टहरू हुनेछ। तर उहाँ चाहिँ त्यो जग्गामा हुनुहुन्थेन भने उहाँको अगेन्स्टमा एफआइआर कसरी भयो भन्ने प्रश्न चाहिँ मेरो होइन। कुरा चाहिँ यसमा के छ भन्दाखेरि तपाईँहरूलाई नि यसमा त एफआइआर त भएको छ, तर छानबिन गर्ने त पुलिस छ नि त। अब यसमा त हामी नाइ त तपाईँले पनि केही भन्न सक्छौँ, नाइ त हामीले यसमा तपाईँले हाम्रो पुलिस हाम्रो के अरे मल्ली पुलिस एसएचओ के अरे मल्ली पुलिस विल बी एन्सरेबल यसमा नि हो। अब हामी त ठिकै हो, हाम्रो त एउटा हामीले उहाँलाई उयो गरेको थियो के यसमा थियो र उहाँले एफआइआर भएको छ, तर यसमा क्लियरिफिकेसन दिने त अब तपाईँको के अरे मल्ली पुलिस छ। यसमा मल्ली पुलिसले तपाईँहरूलाई यसमा 1-2 दिनमा सायद तपाईँहरूलाई यसमा क्लियरिफिकेसन दिन्छ नि होला। एउटा कुरा कि तपाईँको एफआइआर चाहिँ फर्स्ट इन्फर्मेसन रिपोर्ट हो, त्यो चाहिँ तपाईँको पीडितले लेख्नु पाउँछ। इन्भेस्टिगेसन अथोरिटिज तपाईँको पुलिस विभाग, त्यसको बादमा इन्भेस्टिगेसन हुन्छ। अनि यो जुन चाहिँ अघि भनिहाल्यो यो मुद्दालाई हामीले अब यो अर्कोपट्टि लैजाउँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
किनभने हामीले भनिसकेको हाम्रो पार्टीले कानुन व्यवस्थालाई मान्ने पार्टी हो। कानुन व्यवस्थालाई सिधै उपर राखेर है हामी पुलिस विभागलाई विश्वास गर्ने हाम्रो पार्टी हो, हाम्रो सरकार हो। अनि हामीले जहाँसम्म लाग्छ जो यसमा मतलब अल द कल्प्रिट्स विल बी न्याप्ड इन डेज टु कम, हामीलाई त्यति चाहिँ विश्वास छ।